हेलो एभ्री वान हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र आज हामी नयाँ युनिट डिभिजन सुरु गर्न लागिरहेछौँ र डिभिजनमा पहिलो हाम्रो टपिक छ डिभिजन एज रिपिटेड सबट्र्याक्सन हामीले मल्टिप्लिकेसनमा के स्टडी गरेका थियौँ भने मल्टिप्लिकेसन भनेको चाहिँ के हो भन्दा रिपिटेड एडिसन हामीले रिपिटेडली एड गर्नु भनेको मल्टिप्लिकेसन हो होइन र डिभिजन भनेको चाहिँ के रहेछ त रिपिटेड सबट्र्याक्सन रिपिटेडली हामीले जब सबट्र्याक्ट गर्छौँ त्यो कुराले हामीलाई के दिने रहेछ डिभिजनको कन्सेप्ट दिने रहेछ डिभिजन भनेको के हो त डिभाइड गर्नु होइन डिभाइड गर्नु भनेपछि विभाजन गर्नु भन्छ छुट्याउनु भन्छ होइन हो त्यसलाई डिभिजन भनेर भनिन्छ जस्तै डिभिजनको एउटा सानो इक्जाम्पल लिउँ है सपोज मैले अब डिभिजनको कुरा त्यस्तो गाह्रो हुँदैन होइन सजिलो कुराहरू नै हुन्छ जस्ट थोरै कन्सेप्ट्सहरू बुझ्न जरुरी छ डिभिजनको कन्सेप्ट्सहरू बुझेपछि सायद डिभिजनमा पनि तपाईँहरूलाई त्यति साह्रो अप्ठ्यारो नहोला है यहाँनिर मैले के लिन्छु भन्दा सपोज हेरौँ है त ल यहाँ हेर्नुहोस् है मैले के लिएँ त यहाँनेरि मसँग यहाँनिर कतिवटा एप्पल्सहरू छ शा? यो मेरो एप्पल्सहरू भयो होइन मुस्ताङको स्याउहरू भयो अरे ल यहाँनिर मसँग कतिवटा छ त स्याउ भन्दा वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन एभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन सिक्सटिनवटा एप्पल्सहरू रहेछ अब यो सिक्सटिनवटा एप्पल्सहरूलाई चाहिँ मैले फोर स्टुडेन्ट्सहरूमा मसँग फोर स्टुडेन्ट्सहरू हुनुहुन्छ मैले यो त्यो फोर स्टुडेन्ट्सहरूमा इक्वल्ली डिभाइड गर्नुपर्नेछ ठिक छ फोर स्टुडेन्ट्सहरू हुनुहुन्छ र उहाँहरूलाई मैले के गर्नुपर्नेछ चा? एप्पल्सहरू चाहिँ इक्वल्ली दिनुपर्नेछ है अब त्यो काम मैले कसरी गर्न सक्छु होला त मसँग टोटल एप्पल्स कतिवटा छ माथि टोटल एप्पल्स इजिकल्स टु सिक्सटिनवटा छ अब चारजना स्टुडेन्ट यहाँनिर मेरो चारजना स्टुडेन्टहरू भयो यो स्टुडेन्ट वान स्टुडेन्ट टु स्टुडेन्ट थ्री र स्टुडेन्ट फोर चारजना स्टुडेन्टहरू भयो अब यो चारजना स्टुडेन्टहरूलाई मैले के गर्नु पऱ्यो त भन्दा एप्पल्सहरू दिनु पऱ्यो है इक्वल्ली एप्पल्स दिँदाखेरि कसरी दिन सक्छु होला त भन्दा मैले चार चारवटा एप्पल्सहरू होइन चार चारवटा एप्पल्सहरू चाहिँ दिँदै गयो अरे सपोज चारजना स्टुडेन्ट छन् चार चारवटा एप्पल्सहरू दिँदै गयो भने के हुन्छ होला सपोज मैले यो स्टुडेन्ट्सलाई चारवटा एप्पल दिएँ ठिक छ चारवटा एप्पल दिए ल यो चारवटा एप्पल चाहिँ हामीलाई अब चाहिएन यहाँनिर ठिक छ यो चारवटा एप्पल्स उसले लिइसक्यो चारवटा एप्पल्स उसले लिइसक्यो ल अब चारवटा एप्पल्स उसले लियो बाँकी रह्यो कति बाह्रवटा एप्पल्स रह्यो फेरि अर्को स्टुडेन्टलाई मैले चारवटा एप्पल्स दिएँ होइन स्याउ एकदमै मिठो थियो उसलाई पनि चारवटा एप्पल्स दिएँ चारवटा एप्पल्सको काम पनि सक्यो फेरि फेरि अर्को स्टुडेन्टलाई पनि चारवटा एप्पल्स दिएँ मैले है उसलाई पनि चारवटा एप्पल्स दिएँ ल यो चारवटा एप्पल्स पनि सकिन गयो अब लास्टको स्टुडेन्टलाई पनि मैले चारवटा एप्पल्स दिएँ भने के हुन्छ ठ्याक्कै यो चारवटा एप्पल्स पनि सकिने भयो भनेपछि मसँग पहिले कतिवटा एप्पल्स थियो बाह्रवटा एप्पल्स थियो सरी सिक्सटिनवटा एप्पल्स थियो र यो सिक्सटिनवटा एप्पल्सहरू चाहिँ मैले के दिएँ स्टुडेन्ट्सहरूलाई दिन सकेँ होइन भनेपछि यहाँनिर के रहेछ डिभाइड गर्नु होइन सबैलाई इक्वल्ली मैले बाँड्न सकेँ यो नै के कन्सेप्टमा आउन जान्छ त भन्दा हाम्रो डिभिजनको कन्सेप्टमा आउन जान्छ यो सबै स्टुडेन्ट्सलाई मैले चार चारवटा एप्पल्सहरू डिभाइड गरेर इक्वल्ली दिन सक्नु के हो त डिभिजन्स हो सुरुमा के भयो होला सिक्सटिन माइनस फोर भयो एउटा स्टुडेन्टलाई दिँदाखेरि बाह्रवटा बाँकी र फेरि अर्को स्टुडेन्टलाई दिँदाखेरि आठवटा बाँकी र फेरि तेस्रो स्टुडेन्टलाई दिँदाखेरि चारवटा बाँकी रह्यो होइन र लास्टली उसले चारवटा लाँदा जिरोवटा एप्पल्स बाँकी रह्यो होइन फाइनल्ली जिरोवटा एप्पल्स चाहिँ त्यहाँनिर हुन गयो हो यही हो हाम्रो डिभिजनको कन्सेप्ट ठिक छ सबैलाई मैले इक्वल्ली दिन सक्नु पऱ्यो ठिक छ हामीलाई अब यहाँ एउटा सानो कन्सेप्ट बुझ्न जरुरी छ जस्तै मैले सिक्स इन्टु फाइभ गरेँ अरे सिक्स इन्टु फाइभ गर्नु भनेको के हो सिक्स टाइम्स फाइभ भनेको मैले छलाई पाँच पटक जोड्छु ठिक छ सिक्सलाई फाइभ टाइम्स जोड्नु जस्तो यो दुइटा जोड्दाखेरि टुवेल्भ हुन्छ यो दुइटा जोड्दाखेरि टुवेल्भ हुन्छ यो एउटा सिक्स जस्तोको त्यस्तै आयो फेरि मैले यो दुइटा टुवेल्भलाई एड गरेँ भने ट्वेन्टी फोर हुन्छ यहाँनिर के छ त सिक्स छ अब यो ट्वेन्टी फोर र यो सिक्सलाई मैले एड गरेँ भने के हुन्छ थर्टी हुन, हुन जान्छ भनेपछि सिक्स टाइम्स फाइभ भनेको कति हुँदो रहेछ थर्टी हुँदो रहेछ ठिक छ अब मैले यहाँनिर डिभिजनको लागि हाम्रो सिम्बोल भनेको चाहिँ यहाँनिर हेरौँ अब डिभिजनको लागि हामीले सिम्बोल युज गर्दाखेरि यसरी एउटा लाइन तान्छौँ र माथि माथिमुनि चाहिँ यसरी थोप्लो हाल्छौँ है एउटा लाइन तान्छौँ माथिमुनि थोप्लो हाल्छौँ यसले के भन्छ डिभाइडको कुरा जनाउँछ जस्तै मैले अब थर्टी डिभाइडेड बाई सिक्स भन्छु म तिसलाई चाहिँ छले डिभाइड गरिरहेछ यसले के भन्न खोजिरहेछ त थर्टी डिभाइडेड बाई सिक्स भन्न खोजेको के हो भन्दा मैले तिसलाई छजना स्टुडेन्ट्सहरू छन् होइन सिक्स स्टुडेन्ट्सहरू छन् सिक्स स्टुडेन्ट्सलाई मैले तिसवटा अब सपोज बनना छ अरे होइन छजना स्टुडेन्ट्स छन् तिसवटा बनना छ तिसवटा बनाना छजना स्टुडेन्ट्सलाई मैले इक्वल्ली बाँड्नु पऱ्यो भने ठिक छ तिसवटा बनाना मैले छजना स्टुडेन्ट्समा इक्वल्ली बाँड्दाखेरि प्रत्येक स्टुडेन्टले कति पाउँछ त त्यही हाम्रो डिभिजन हुन्छ ठिक छ जस्तै यहाँनिर सोह्रवटा एप्पलको कुरा गराएको थियौँ मैले यहाँनिर सिक्सटिन डिभाइडेड बाई फोर हुन्छ मैले यो कन्सेप्ट लाउनु भने के हो मसँग सोह्रवटा एप्पल्स थियो सोह्रवटा एप्पल्स मैले चारवटा स्टुडेन्टमा इक्वल्ली डिभाइड गर्नु पाउँदा प्रत्येकले कतिवटा पाउँछ यो चाहिँ त्यसको एन्सर हुन्छ प्रत्येकले कतिवटा पाउँछ चारवटा एप्पल्स पाउँछ नि होइन हो यही कुरा भयो कि पहिलो नम्बरले भन्छ म के डिभाइड गरौँ भनेर भन्छ दोस्रो नम्बरले भन्छ कतिजनामा अथवा कति नम्बरमा चाहिँ इक्वली डिभाइड गरौँ जस्तो भनेर हुन्छ तिसवटा तिस छ यहाँनिर तिसलाई म छजनामा इक्वली भाग लाउँदा प्रत्येकले कति भाग पाउँछ भन्नु नै के हो त डिभिजनको कन्सेप्ट हो फेरि एकचोटि भन्छु डिभिजन भन्न खोजेको चाहिँ के हो भन्दा मैले यहाँनिर जुन नम्बर युज गरेँ थर्टी भनेर अथवा मैले सपोज फोर्टी डिभाइडेड बाई टेन युज गरे अरे फोर्टी डिभाइडेड बाई टेन भन्नुको मतलब सपोज मसँग दसजना मान्छे छन् दसजना मान्छे छ मसँग सामानको नम्बर चाहिँ चालिस छ अरे जे, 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 चा, जे पनि हुनसक्छ त्यो चालिसवटा सामान मैले दसजना मास बाँडेँ भने प्रत्येकले कति पाउँछन् त र एउटा कुरा के बुझ्नुपर्छ प्रत्येक मास इक्वल्ली नै त्यो कुरा चाहिँ डिभाइड भइरहेको हुन्छ ठिक छ प्रत्येकले चाहिँ के पाउने इक्वल्ली त्यो सामान चाहिँ पाउन जान्छ ठिक छ कुरा बुझ्नुभयो यहाँनिर के भयो भनेर अब यहाँनेरि अर्को कुरा यो त बुझ्नु भयो होइन थर्टी डिभाइडेड बाई सिक्स अब तिसवटा सामान मैले छजना स्टुडेन्ट्समा इक्वली डिभाइड गर्दा कति आउँछ पाँच आउँछ प्रत्येकले कति पाउँछ त पाँचवटा सामान पाउँछ ठिक छ त्यसै गरी चालिसवटा सामान दसजनामा मैले इक्वल्ली बाँडेँ भने प्रत्येकले कतिवटामा चार पाउनुपर्छ चारवटा पाउनुपर्छ प्रत्येकले चारवटा पाएँ भने सपोज मैले चारलाई दसचोटि एड गरेँ अरे थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन दसजनामा इक्वल्ली डिभाइड गऱ्यो भने हेर्नु त दसवटामा चार गर्दाखेरि ठ्याक्कै चालिस आउँछ नि होइन चारवटा चार दस मैले मल्टिप्लाई गर्नुको मतलब भन्छ सबैसँग चार चारवटा सामान छ चा। सबै दसजनासँग चार चारवटा सामान छ चा। भने टोटल सामान कति हुँदो रहेछ चालिस हुँदोरहेछ यसलाई उल्टो तरिकाले बुझ्नु नै के हो त डिभिजन हो ठिक छ अब यहाँनिर हामीले एउटा डिभिजनको प्रब्लमहरू चाहिँ डिभिजनको टे अथवा मल्टिप्लिकेसनको टेबल युज गरेर गर्छौँ त्यो मल्टिप्लिकेसनको टेबलको लागि हामीले यसरी टेबल बनाऊ एउटा सानो टेबल छ धेरै ठुलो टेबल पनि छैन सिम्पल सानो कन्सेप्ट्सहरू युज गरेर बनाउँछौँ हामीले यहाँनिर अलिकति ठुलो बनाइदिउँ ल यहाँ आयो एउटा टेबल त्यसपछि एउटा लाइन यतापट्टि अर्को लाइन मैले यतापट्टि बनाएँ है र यहाँनिर मैले के गरिरहेको छु मल्टिप्लिकेसनको टेबल बनाउन खोजिरहेछु कहाँदेखि भन्दा वान टू थ्री फोर फाइभ सिक्स छ है वान टू थ्री फोर फाइभ सिक्स छ टेबलहरू तपाईँहरूले क्रिएट गर्न हाम्रो मल्टिप्लिकेसनकै उयोबाट बुझिसक्नु भएको छ टेबल कसरी क्रिएट हुन्छ भनेर मल्टिप्लिकेसनमा मैले तपाईँलाई टेबल कसरी मान्दो रहेछ भन्ने कुराहरू त बताएको थिएँ जस्तो लाग्छ मलाई बुझ्नु भएको छैन त्यही पनि यहाँनिर हेरौँ है त यो चाहिँ म मल्टिप्लिकेसनको टेबलै बनाइरहेको छु है नयाँ कुरा त्यस्तो खासै केही पनि छैन त्यही मल्टिप्लिकेसनको टेबललाई अलिकति सानो मल्टिप्लिकेसनको टेबल पहिले अलिक ठुलो थियो होला अहिले अलिकति सानो मल्टिप्लिकेसनको टेबल मात्रै हो यहाँनिर वान टू थ्री फोर फाइभ र सिक्स छ यहाँनिरबाट पनि यतापट्टि तानौँ यसरी रो र कलम भनेर हामीले पढाएको थियौँ नि तपाईँलाई याद छ मल्टिप्लिकेसन पढ्दाखेरि मल्टिप्लिकेसन बाई टेबल पढ्दाखेरि हामीले यसरी रो र कलमको फर्ममा बनाएको थियौँ होइन त्यही अनुसार हामीले काम गरेका थियौँ है अब यतापट्टि अर्को फाइनल्ली ल यसरी यहाँनिर एउटा सानो टेबल भयो अब यो टेबलमा हामीले नम्बरहरू भर्नु पऱ्यो वान टाइम्स वान वानलाई वानचोटि एड गर्दा कति आउँछ वानै आउँछ वान टाइम्स टू भनेको 2, वान टाइम्स थ्री भनेको थ्री वान टाइम्स फोर भनेको फोर वान टाइम्स फाइभ भनेको फाइभ सिक्स टू फोर सिक्स एट टेन टुवेल्भ हुन्छ यहाँनिर यतापट्टि थ्री सिक्स नाइन टुवेल्भ फिफ्टिन एटिन हुन्छ यहाँनेरि फोर एट टुवेल्भ सिक्सटिन ट्वेन्टी ट्वेन्टी फोर हुन्छ यहाँनिर फाइभ टेन फिफ्टिन ट्वेन्टी ट्वेन्टी फाइभ थर्टी हुन्छ यहाँनिर सिक्स टुवेल्भ एटिन ट्वेन्टी फोर थर्टी थर्टी सिक्स हुन गयो ठिक छ यसरी हामीले यहाँनिर एउटा सानो टेबल चाहिँ फर्मेसन गऱ्यौँ यहाँबाट हामीले रो र कलम छुट्याउने हो सबैतिरबाट रो र कलम छुट्याउने काम नगर्नुहोला होइन सबसे जुन मैले यल्लो कलर लगाएको छु त्यहाँबाट रो र कलम चाहिँ हामीले हेर्दाखेरि ठिक हुन्छ ठिक छ अब यसपछि हामीलाई डिभिजन गर्नुपर्नेछ यो टेबलको युज गरेर हामीले डिभिजनको कन्सेप्टहरू चलाउनु पर्नेछ सो so, पहिलो क्वेसनबाट स्टार्ट गरौँ के छ फोर डिभाइडेड बाई टू छ फोर डिभाइडेड बाई टू छ अब फोर डिभाइडेड बाई टूको काम हामीले कसरी गर्न सक्छौँ होला त फोरलाई टूले डिभाइड गर्ने हो होइन फोरलाई टूले डिभाइड गरिरहेछ यसको हामीलाई एन्सर चाहियो यहाँनिर फोरलाई टुले डिभाइड गर्दाखेरि हामीले कसरी यो काम गर्न सक्छौँ होला त अब फोर चाहिँ इक्वल्ली हामीले दुई भागमा बनाउनु पर्नेछ होइन यसको मतलब के हो मसँग चारवटा एप्पल छ त्यो चारवटा एप्पल चाहिँ मैले दुईजनामा इक्वल्ली डिभाइड गर्नुपर्नेछ ठिक चा। छ चारवटा एप्पल मैले दुईजनामा इक्वल्ली डिभाइड गर्नुपर्नेछ यहाँनिर के बुझ्नु भने सपोज यहाँनिर मसँग नम्बर टु छ र मैले केमा काम गरिरहेको छु फोमा टु टाइम्स कति चाहिँ फो हुन्छ भनेर खोज्ने ठिक छ तपाईँले सुरुमा कलममा हेर्ने यसरी यतापट्टिको त कलम हो यसलाई फर्स्ट कलम भनौँ यसलाई सेकेन्ड भनौँ यसलाई थर्ड कलम भनौँ फोर्थ कलम भनौँ फिफ्थ कलम भनौँ सिक्स्थ कलम भनौँ यसलाई हामीले फर्स्ट रो सेकेन्ड रो थर्ड रो फोर्थ रो फिफ्थ रो र सिक्स्थ रो हुन गयो अब यहाँनेरि एउटा कुरा के बुझ्न जरुरी छ हामीले यहाँनिर फोर डिभाइडेड बाई टू गरेछौँ होइन तपाईँले के खोज्नु भने टुलाई टुलाई केले मल्टिप्लाई गर्दा चाहिँ ठिक छ टुलाई केले मल्टिप्लाई गर्दा चाहिँ फोर दिँदो रहेछ त अब फोर कहाँ छ यहाँनिर यहाँनिर छ फोर हेर्नुहोस् त यहाँनिर फोर छ होइन अब सुरुमा कलम हेर्ने यो टुले के जनाइरहेछ यतापट्टिको टूले बुझ्नुहोस् कलमको नम्बर जनाइरहेछ भन्ने कुरा बुझ्ने ठिक छ यतापट्टिकोले के बुझाइरहेछ कलम बुझाइरहेछ अब यो कलममा हेर्दा फो त यहाँ छ अब फोर कसरी आउँदो रहेछ टुले टुसँग मल्टिप्लाई गर्दा भनेपछि हाम्रो एन्सर भनेको यहाँनिर के हुन्छ टु हुन जान्छ टुले टुसँग मल्टिप्लाई गर्दा फो दिन्छ अथवा यसले एन्सरले के भन्न खोज्यो त मैले दुईजनामा दुईजना स्टुडेन्ट्सहरू छन् दुईजना स्टुडेन्ट्स यो पहिलो यो दोस्रो भयो भने यसलाई मैले दुई दिएँ यसलाई पनि दुई दिएँ भने इक्वल्ली डिभाइड गरेँ नि त फोर मैले होइन हो त्यस्तो भन्न खोजेँ अब ठिक छ भएको छ अर्को क्वेसन हेर्दा अझै बुझ्नुहुन्छ होला टेन डिभाइडेड बाई टू छ अब यहाँनिर डिभाइडेड बाई टू टूले डिभाइड गरेर छ त्यही भएर यही नम्बर लिने हाम्रो कलमकै नम्बर लिने यहाँनिर टू छ नि टू लिने अब टु यहाँनिर टेन आएको छ टुबाट यता कलममा टेन खोज्ने कहाँ छ यहाँनिर टेन छ होइन अब टुले केसँग मल्टिप्लाई हुँदा चाहिँ टेन दिइरहेको छ भन्दा टुले फाइभसँग मल्टिप्लाई हुँदा टेन दिइरहेछ होइन रोमा कति छ फाइभ आइरहेछ नि यतापट्टि हो टुले फाइभसँग मल्टिप्लाई हुँदा टेन दिने रहेछ त्यही भएर हाम्रो एन्सर चाहिँ फाइभ हुन जान्छ त्यहाँनिर ठिक छ कुरा बुझिराख्नु भएको छ थर्ड क्वेसन हेरौँ सिक्स डिभाइडेड बाई थ्री सिक्स डिभाइडेड बाई थ्री भनेपछि यहाँ थ्री छ कलमबाट तल छर्ने तल सर्दा कुन नम्बरमा पुग्नु पऱ्यो सिक्समा पुग्नु पर्यो तपाईँ सिक्समा पुग्नुभयो ल ठिक छ तल कलममा झर्दै अब थ्रीले कतिसँग मल्टिप्लाई हुँदा सिक्स दिने रहेछ भन्दा टुसँग मल्टिप्लाई हुँदा सिक्स दिने रहेछ भनेपछि एन्सर टु हो यसको मतलब मैले तिनजनालाई मसँग छवटा सामान छ मैले तिनजनामा इक्वल्ली त्यो सामान चाहिँ डिभाइड गर्नु पऱ्यो भने सबैलाई दुई दुईवटा सामान दिएँ भने इक्वल्ली डिभाइड गर्न सक्दो रहेछु भन्ने कुरा हो यहाँनिर ठिक छ दुई दुईजनामा दिएँ नि इक्वल्ली डिभाइड गर्न सक्छु त्यसै गरी फोर्थमा हेरौँ यहाँनिर नाइन डिभाइडेड बाई थ्री छ अब नाइन डिभाइडेड बाई थ्री भइसकेपछि हामीले थ्री भन्ने कलमबाट तल सर्नु पऱ्यो नाइन कता छ यहाँनेरि छ अब थ्रीले केसँग डिभाइड मल्टिप्लाई गर्दा चाहिँ नाइन दिने रहेछ त भन्दा थ्रीले थ्रीसँग मल्टिप्लाई गर्दा नाइन दिने रहेछ त्यही भएर यो एन्सर भयो कुरा बुझ्नुभयो यसको मतलब चाहिँ के हो त हामीले तिनजना स्टुडेन्ट्सहरू छन् तिनजना स्टुडेन्ट्सलाई नौवटा सामान इक्वली भाग लगाउँदाखेरि प्रत्येक स्टुडेन्ट्सले तिन तिनवटा सामान चाहिँ पाउने रहेछन् भन्न खोजे अब ठिक छ त्यसै गरी फोर्थ क्वेसनतिर जाउँ एट्टिन डिभाइडेड बाई थ्री छ है एट्टिन डिभाइडेड बाई थ्री छ अब यहाँनिर थ्री छ यो थ्रीको कलमबाट तल सर्दै जाने तल सर्दै जाँदै त तल जाँदै गर्दा एट्टिन कहाँ छ यहाँनेरि छ अब यहाँ एट्टिन छ थ्रीले केसँग मल्टिप्लाई हुँदाखेरि चाहिँ एट्टिन दिँदो रहेछ त भन्दा सिक्ससँग मल्टिप्लाई हुँदा होइन ठ्याक्कै एट्टिनमा इन्टरसेक्ट हुने हो भने त सिक्सको रो र थ्रीको कलम एट्टिनमा इन्टरसेक्ट हुन्छ त्यही भएर यहाँ एन्सर आउँछ सिक्स त्यसै गरी अर्को क्वेसन छ यहाँनिर टुवेल्भ डिभाइडेड बाई थ्री भनेर छ ठिक छ टुवेल्भ डिभाइडेड बाई थ्री भनेर छ अब थ्रीले डिभाइड गरेर चाहिँ थ्रीको कलमबाट तल सक्दै जाँदा टुवेल्भ यहाँनिर छ अब टुवेल्भलाई टुवेल्भ छ थ्रीले कतिसँग मल्टिप्लाई हुँदा टुवेल्भ दिँदो रहेछ थ्रीले फोरसँग मल्टिप्लाई हुँदा टुवेल्भ दिँदो रहेछ त्यही भएर यसको एन्सर हाम्रो फोर हुन्छ बाह्रवटा सामान छ त्यो बाह्रवटा सामान मैले तिनजना मान्छेमा इक्वल्ली डिभाइड गर्दाखेरि प्रत्येक मान्छेले चारवटा सामान पाउने रहेछन् ठिक छ तिनवटा स्टुडेन्ट्समा चाहिँ इक्वल्ली डिभाइड गर्दा चार चारवटा सामान पाउने रहेछन् भन्न खोजे हो है अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसनले यहाँनिर के भनिरहेछ भन्दा टुवेल्भ डिभाइडेड बाई फोर छ अब अब हामी फोरतिर सरिरहेछौँ यसले के भनेर बुझिराख्नु भएको छ नि है यहाँसम्म बुझ्नु भएको छैन काहीँ कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है कन्फ्युजन हुने बित्तिकै सोध्ने हो कन्फ्युजनमा रहिरहनु चाहिँ हुँदैन कहिले पनि है टुवेल्भ डिभाइडेड बाई फोर अब फोरको कलमबाट तल सर्दै जाने के हुन्छ तपाईँ अब फोरको कलमबाट सर्दै जाँदा टुवेल्भ कहाँ छ त्यो खोज्नु पऱ्यो तल जाँदै गर्दा टुवेल्भ यहाँनिर छ है यो हाम्रो टुवेल्भ हुन गयो ठिक छ यो हाम्रो टुवेल्भ भयो अब फोरले कतिसँग मल्टिप्लाई हुँदा टुवेल्भ दिँदो रहेछ त फोरले थ्रीसँग मल्टिप्लाई हुँदा हेर्नुहोस् त थ्री र यो फोरको कलम ठ्याक्कै यहाँनिर इन्टरसेक्ट हुन्छ थ्रीको रो र फोरको कलम टुवेल्भमा इन्टरसेक्ट हुन्छ नि हो फोरले थ्रीसँग मल्टिप्लाई गर्यो भने चाहिँ टुवेल्भ दिँदो रहेछ यसको मतलब तपाईँसँग बाह्रवटा सामान छ चा, र चारजनामाझ तपाईँले इक्वल भाग लाउनुहुन्छ भने प्रत्येकले तिनवटा सामान पाउने रहेछ ठिक छ नेक्स्ट क्वेसन नेक्स्ट क्वेसन के छ भने सिक्सटिन डिभाइडेड बाई फोर भनेर छ सिक्सटिन डिभाइडेड बाई फोर भनेर छ अब यहाँनिर फोको हेर्नु पऱ्यो फोर छ नि यहाँ अब फोरबाट तल सर्दै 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 जानु पऱ्यो यहाँनिर आयो हाम्रो सिक्सटिन ठिक छ यो हाम्रो के भयो त सिक्सटिन हुन गयो ल यसलाई यसरी नै लगाऊ यो हाम्रो सिक्सटिन हुन गयो अब फोरले केसँग मल्टिप्लाई हुँदा चाहिँ सिक्सटिन दिँदो रहेछ त भन्दा फोले फोरसँग मल्टिप्लाई हुँदाखेरि सिक्सटिन दिँदो रहेछ होइन फोरले फोरसँग मल्टिप्लाई गर्दा सिक्सटिन दिँदो रहेछ त्यही भएर यहाँनिर हाम्रो के लेख्नु पऱ्यो त फोर लेख्नु पऱ्यो ठिक छ यसको मतलब सोह्रवटा सामान छ सोह्रवटा सामान चारजना स्टुडेन्ट्स माझ तपाईँले भाग लाउनु भयो भने के हुँदो रहेछ चा? चारवटा प्रत्येकले सामान पाउँदो रहेछ है त्यसपछि नेक्स्ट क्वेसन छ यहाँनिर हाम्रो ट्वेन्टी डिभाइडेड बाई फोर भनेर छ ट्वेन्टी डिभाइडेड बाई फोरले के भनिरहेछ हेरौँ अब यहाँनिर हामी फोको कलममा तल छ फोको कलममा तल सर्दा ट्वेन्टी यहाँनिर आइपुगेछ है अब ट्वेन्टी यहाँनिर आइपुग्यो अब फाइभ के छ त फोले केसँग मल्टिप्लाई हुँदा ट्वेन्टी दिइरहेको छ भन्दा फाइभसँग मल्टिप्लाई हुँदा ट्वेन्टी दिइरहेको छ होइन भनेपछि एन्सर फाइभ हुन्छ यति बुझ्नुहोस् तपाईँले बिसवटा सामान चाहिँ चारजना माझ इक्वल्ली भाग गर्दा प्रत्येकले पाउने सामान भनेको कति रहेछ पाँचवटा सामान चाहिँ उसले पाउँदो रहेछ है त्यसपछि अर्को क्वेसनमा जाउँ ट्वेन्टी फोर डिभाइडेड बाई फोर छ है ट्वेन्टी फोर डिभाइडेड बाई फोर भइसकेपछि यहाँनिर हेरौँ म फोरको कलममा तल सर्दै जाँदाखेरि ट्वेन्टी फोर यहाँनिर आइपुग्छ अब ट्वेन्टी फोरले केसँग मल्टिप्लाई हुँदा ट्वेन्टी फोर दिइरहेछ भन्दा सिक्ससँग मल्टिप्लाई हुँदा उसले ट्वेन्टी फोर दिइरहेछ होइन केसँग त सिक्ससँग मल्टिप्लाई हुँदा उसले ट्वेन्टी फोर दिइरहेछ भने चाहिँ यसको एन्सर सिक्स हुन जान्छ चौबिसवटा सामान चारवटा स्टुडेन्ट्समाझ इक्वल्ली भाग लाउँदाखेरि प्रत्येक स्टुडेन्ट्सले कतिवटा पाउँदो रहेछ सिक्सवटा सामान पाउँदो रहेछ तपाईँले चेक गर्न सक्नुहुन्छ होइन हो त्यसपछि अर्को क्वेसन छ यहाँनिर टेन डिभाइडेड बाई फाइभ छ अब टेन डिभाइडेड बाई फाइभ हेरौँ यहाँनिर ठिक छ बुझिराख्नु भएको छ अब फाइभ फाइभको टेबल यहाँ फाइभ छ भने चाहिँ फाइभको कलमबाट तल सर्दै जाने यहाँनिर टेन आइपुग्यो है अब टेन यहाँ आइपुग्यो फाइभले केसँग मल्टिप्लाई हुँदा टेन दिँदो रहेछ भन्दा टुसँग मल्टिप्लाई भयो भने उसले टेन दिँदो रहेछ ठिक छ यसको मतलब तपाईँसँग दसवटा सामान छ पाँचजना स्टुडेन्ट्सहरू छ भने दुई दुईवटा सामान चाहिँ सबैलाई दिन सक्नुहुँदो रहेछ भन्न खोजे हो ठिक छ दसवटा सामान पाँचजना स्टुडेन्ट्स छ भने प्रत्येकले दुई दुईवटा चाहिँ सामान पाउन सक्छन् भन्न खोजे हो टुवेल्भ नम्बरमा हाम्रो के छ भने फिफ्टिन डिभाइडेड बाई फाइभ भनेर छ फिफ्टिन डिभाइडेड बाई फाइभ भनेर छ अब यो क्वेसन पनि हेरौँ फाइभले डिभाइड गरेर आएछ फाइभबाट तल सर्दै गर्दा फिफ्टिन यहाँनिर आइपुग्छ है फिफ्टिन यहाँनिर आइपुग्यो अब फाइभले केसँग मल्टिप्लाई हुँदा चाहिँ फिफ्टिन दिन्छ त भन्दा थ्रीसँग मल्टिप्लाई हुँदा फिफ्टिन दिन्छ होइन फाइभले थ्रीसँग मल्टिप्लाई हुँदा फिफ्टिन दिन्छ त्यही भएर थ्री हुने भयो पन्ध्रजना पन्ध्रवटा सामान छ पन्ध्रवटा सामान पाँचजना माझ इक्वली डिभाइड गर्ने हो भने पन्ध्रवटा चक्लेट छ तपाईँको पाँचजना साथीहरू हुनुहुन्छ प्रत्येकले कतिवटा चक्लेट पाउँछ होला त इक्वली डिभाइड गर्दा भन्दा तिन तिनवटा चक्लेट पाउँछ है यही कन्सेप्ट भन्न खोजे अब अब अर्को क्वेसनहरू पनि यहाँनिर ट्वेन्टी डिभाइडेड बाई फाइभ भनेर छ ट्वेन्टी डिभाइडेड बाई फाइभ भन्छ फाइभले नै डिभाइड गरिरहेछ अब फाइभबाट यता कलमबाट तल सर्दै जाउँ फाइभको कलमबाट तल सर्दै जाँदा ट्वेन्टी कहाँनिर आइपुग्छ यहाँनिर आइपुग्यो है अब फाइभले कतिसँग मल्टिप्लाई हुँदा ट्वेन्टी दिन्छ होला फोरसँग मल्टिप्लाई हुँदा ट्वेन्टी दिन्छ ठ्याक्कै यताबाट तल आउनुहुन्छ र यहाँबाट यतापट्टि आउँदाखेरि ठ्याक्कै ट्वेन्टीमा आउँ आइपुग्यो नि त्यही भएर यो चाहिँ हाम्रो एन्सर हुन गयो ठिक छ भने चाहिँ फोर हुने भयो यसको एन्सर भनेपछि बिसवटा सामान छ बिसवटा सामान पाँचजना स्टुडेन्टमा इक्वली डिभाइड गर्नुपऱ्यो भने के हुन्छ चार चारवटा सामान चाहिँ डिभाइड गर्न सक्नुहुन्छ अर्को छ यहाँनिर 20 25 25 के छ त ट्वेन्टी डिभाइडेड बाई फाइभ पनि भयो ट्वेन्टी फाइभ डिभाइडेड बाई फाइभ भनेर पनि छ अब यहाँनिर जब हामीले ट्वेन्टी फाइभ डिभाइडेड बाई फाइभ गर्छौँ यसले के भन्छ फाइभको कलमबाट तल सर्दै जाने कहाँनिर ट्वेन्टी फाइभ आउँछ यहाँनिर ट्वेन्टी फाइभ आयो अब फाइभसँग के मल्टिप्लाई गरौँ होइन अथवा पाँचलाई कतिचोटि एड गर्दा चाहिँ ट्वेन्टी फाइभ दिन्छ होला भन्दा पाँचलाई पाँचचोटि एड गऱ्यो भने ट्वेन्टी फाइभ दिन्छ भनेपछि यहाँ फाइभ भयो होइन सो यसको एन्सर फाइभ हुने त्यसै गरी नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको हाम्रो थर्टी डिभाइडेड बाई फाइभ छ अब थर्टी डिभाइडेड बाई फाइभ कसरी गर्न सक्नुहुन्छ होला त थर्टी डिभाइडेड बाई फाइभ गर्नको लागि यहाँनिर फाइभको कलमबाट तल सर्दै जाने थर्टी यहाँनिर आइपुग्यो यी अब फाइभले केसँग मल्टिप्लाई गर्दा थर्टी दिन्छ अथवा पाँचलाई कतिचोटि एड गरियो पाँचलाई कतिचोटि एड गर्नु पऱ्यो ताकि यसले थर्टी दियोस् भन्दा पाँचलाई छचोटि एड गर्यो भने थर्टी दिन्छ यसले अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्दा तिसवटा सामान छ तिसवटा सामान पाँचजना मान्छेसँग इक्वली डिभाइड गर्नु पऱ्यो भने हामीले प्रत्येकलाई छ छवटा सामान चाहिँ दिन सक्ने रहेछौँ भन्न खोज्यो यहाँनिर ठिक छ यति कुरा बुझियो होला अब नेक्स्ट क्वेसन जाउँ नेक्स्ट क्वेसनले के भन्छ एट्टिन डिभाइडेड बाई सिक्स छ अब हामी सिक्सको कलमतिर सर्या छौँ हेर्नुहोस् है त एट्टिन र सिक्स छ भनेपछि चाहिँ सिक्सको कलमबाट तल सर्नु पऱ्यो एट्टिन कहाँनेरि छ यहाँनिर छ अब सिक्सले कतिसँग मल्टिप्लाई गर्दा एट्टिन दिँदो रहेछ त भन्दा थ्रीसँग मल्टिप्लाई गर्यो भने चाहिँ एट्टिन दिँदो रहेछ होइन सिक्सले थ्रीसँग मल्टिप्लाई अथवा छलाई पटक एड गर्यो भने चाहिँ उसले एट्टिन दिँदो रहेछ भनेपछि यो एन्सर कति हुन जान्छ थ्री हुन जान्छ अथवा अठारवटा सामान मैले छजना विद्यार्थी माझ इक्वल्ली बाँड्नु पऱ्यो भने प्रत्येक स्टुडेन्टले तिनवटा सामान पाउँदो रहेछ होइन अब नेक्स्ट क्वेसन छ ट्वेन्टी फोर डिभाइडेड बाई सिक्स भनेर छ है ट्वेन्टी फोर डिभाइडेड बाई सिक्स भनेर छ अब यहाँनिर फेरि हामीले सिक्सको कलममा हेर्नु पऱ्यो सिक्सको कलमबाट तल सर्दै जाँदा यहाँनिर ट्वेन्टी फोर कहाँ छ यहाँ हेर्नुहोस् त हाम्रो ट्वेन्टी फोर यहाँनिर आइपुग्यो है अब सिक्स कतिजना ट्वेन्टी फोर हुन्छ अथवा छलाई कतिपटक एड गर्दा ट्वेन्टी फोर आउँछ त भन्दा छलाई चारपटक एड गऱ्यौँ भने ट्वेन्टी फोर आउँछ त्यसैले यसको एन्सर फोर हुन गयो ठिक छ यसले के भन त तपाईँले चौबिसवटा सामान चाहिँ छजना विद्यार्थी माझ इक्वल्ली डिभाइड गर्नु छ भने प्रत्येक स्टुडेन्टले कतिवटा पाउनु पऱ्यो चार चारवटा सामान पाउनु पऱ्यो है अब लास्ट क्वेसन छ हाम्रो यहाँनिर ठिक छ नम्बरिङ मेरो ठिकै छ है थर्टी सिक्स डिभाइडेड बाई सिक्स इजिकल्स टू भनेपछि अब सिक्सकै कलममा झर्नु पऱ्यो सिक्सको कलम त यही भयो सिक्सको कलमबाट तल झर्दै जाँदा यहाँनिर थर्टी सिक्समा आइपुग्नु पऱ्यो ठिक छ यहाँनिर थर्टी सिक्समा आइपुग्नु पऱ्यो अब छलाई पटक हामीले एड गऱ्यौँ भने चाहिँ थर्टी सिक्स आउँछ होला त भन्दा छलाई छ पटक एड गऱ्यौँ भने थर्टी सिक्स आउँछ यसको मतलब यसको एन्सर सिक्स हुन्छ सिक्स टाइम्स सिक्स भनेको थर्टी सिक्स हुन्छ ठिक छ यसले के भनिरहेछ रहेछ त तपाईँले छत्तिसवटा सामान चाहिँ छजना स्टुडेन्टमा इक्वली डिभाइड गर्नुभयो भने प्रत्येक स्टुडेन्टले सिक्सवटा सामान पाउँछ भन्न खोजे हो ठिक छ सो आज हामीले यहाँनिर डिभिजन एज रिपिटेड सब्ट्रेक्सनको बारेमा हेऱ्यौँ है कसरी हुँदो रहेछ कसरी काम हुँदो रहेछ भन्ने कुराहरू हेऱ्यौँ यहाँसम्म तपाईँहरूले केही प्रब्लम छ अथवा केही कुरा बुझ्नु भएन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ हामीले डिभिजन भनेको रिपिटेड सब्ट्रेक्सन हो भनेर पढ्यौँ होइन अथवा यसलाई बुझ्दाखेरि प्रत्येक डिभाइड सामान डिभाइड गऱ्यो भने प्रत्येकले कति सामान पाउँछ त्यो एउटा कन्सेप्ट भयो होइन र टेबलको कन्सेप्टबाट पनि मल्टिप्लिकेसन टेबलको कन्सेप्टबाट पनि हामीले थाहा पाउन सक्यौँ होइन हो यहाँसम्म केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ है আজক ইতি নাই থেংক ইউ ফৰ